वेबसाइट स्टाइल हो रे यसको कुन कलै लागिरहेको छैन क्या होइन क्लै झ्याउ अनुहार देखिन्थ्यो म पनि तामाङ हो आजको लागि ठिक छ What's up peeps? It's me Pramod Srish and welcome to my vlog once again. Happy Sonam Loshar to everyone हैन आज चाहिँ सोनाम लोसारको दिन के को दिन सोनाम लोसार यो चाहिँ निग भएको छ हेज तेरो कपाल देखाइदिउ न आइज न यस्तो गरे यस्तो पुरा कपाल देखाइदिउ न पुरा वेबसाइट स्टाइल हो रे यसको कुन स्टाइल रे अघि त वेबसाइट भनेर थिइस् त आज चाहिँ सोनाम लोसारको दिन होइन अनि आज चाहिँ मेरो के प्लान छ भन्दाखेरि अन्तदेखि सुतेर बस्यो होइन नुहाएर बस्यो आज म नुहाएको है केटाकेटी यतिबाट कपाली नुहाइदिएर बसिदिएको नि त होइन अनि त्यो उहाँको खेर जानु भएन अनि अब यसो होइन सोनाम लोसारको दिन तुडिखेलमा गएर तुडिखेलमा गएर अब यसो केटीहरू हेर्न जानु पर्यो नि त हो कि होइन अनि अब तुडिखेलमा गएर यसो होइन हेर्नु जानु पर्यो नि त हो पहिला सुरु चाहिँ म अब सन्जी बसन्तपुरमा छ अरे होइन बसन्तपुर जान्छु पहिला सुरु अनि त्यसपछि ज्योति सुमनहरूले बोलाइरहेको थियो कि बिहानै होइन 8 बजे कल गरेर पुरा हतारमा बोलाइरहेको थियो मलाई ल ओके भनेको थिएँ मैले पनि किनभने धेरै भएको थियो कि नभेटेँ त्योसँग नभेटेँ त म कति महिना भयो क्या अनि त्यसपछि आज मलाई भेट्न जानु मन लागिरहेको छ क्या तामाङ हो नि त अनि त्यसपछि अब तिनीहरूलाई अब यस्तो पार्टी दिए भन्नुपर्छ क्या त्यसको अब साथीहरू पनि आउँछ अरे होइन अनि त्यसो सिक्रेट हो क्या त्यही हो गाइज होइन अब लेट्स सी मेरो बाइक चाहिँ अब मैले मेरो यहाँ नदेखिरह होला होइन मेरो बाइक चाहिँ मैले उता बाहिर राखेको छु क्या अघि भर्खर बाजेलाई पुऱ्याएर आएको अनि अब हामी जान्छौँ जानियो त्यसपछि के हुन्छ म देखाउँछु गाइज सो गाइज होइन म चाहिँ यहाँ तुडिखेल आइसकेँ होइन म चाहिँ यहाँ तुडिखेल आइसकेँ तर यहाँनिर ज्योतिहरू र सुमनहरूको त कलै लागिरहेको छैन क्या होइन म चाहिँ अघिदेखि कल गरेर छैन कल फेल्ड भइरहेको छैन नो सर्भिस देखाइरहेको छ क्या पुरै कस्तो झ्याउ भयो क्या अब तिनीहरूले कल गर्दा पनि लाग्दैन सुमनको पनि लागिरहेको छैन ज्योतिको पनि लागिरहेको छैन क्या अब म चाहिँ बिचमा अड्केँ क्या अनि सञ्जीव पनि फेरि अनि सञ्जीवलाई लिन होइन बसन्तपुर सञ्जीव त अब बौद्ध गइरहेछ अरे क्या यस्तो टेन्सन भएर म एक्लै झ्याउ क्या अब यहाँ है अब म चाहिँ अब एकचोटि फेरि कल गर्छु एकछिन बस्छु होइन अब यहाँ चाहिँ हल्लीचल्ली चाहिँ यसो चहल पहल चाहिँ यस्तो छ होइन पुरा टुप्पोमा बसेर हेरेर छ है अब एक्लै हुनु पर्ला जस्तो चहल पहल बब्बल भइरहेछ गाइज सो गाइज होइन फाइनली कल चाहिँ कनेक्ट भयो होइन उनीहरू चाहिँ अब बाहिर गएको छ अरे क्या हो यता कता यो धरारा भयो नि धराराको साइडमा त्यो आकाशे पुल छ होइन त्यहाँ आकाशे पुलमा गएको छ अरे क्या मैले चाहिँ गेटमा आइज छिटो त्यसपछि कल गर भनेको छु होइन अब गेटमा जान्छु म एकछिन कुर्छु अनि त्यसपछि भेटमै त गाइज मैले त लास्ट लिस्ट उठेको छ आज त जहिले पनि लिस्ट मात्र उठेछ सो गाइज होइन यहाँ चाहिँ लास्ट जाम छ क्या तिनीहरूलाई खोजिरहेको छु कि अब पुलनेरि जाँदैछु होइन उनीहरू भेटिन्छ कि होइन पुलबाट आउँदैछ अरे क्या तिनीहरू चाहिँ अब कति टाइम लाग्ने हो त्यही भएर अब बरु म आफै गइदिन्छु होइन बाटोमै भेट्यो भने झन् राम्रो भनेर सो गाइज हामी चाहिँ भित्र आइसक्यौँ है यिनीहरूलाई खोज्न मैले 3 घन्टा लगाएँ यहाँ 3टा गेट रहेछ क्या म चाहिँ अब उतापट्टिको गेटमा अब गेट नम्बर 1 गेट नम्बर 2 गेट नम्बर 3 हुँदो रहेछ होइन अनि म चाहिँ गेट नम्बर 3मा कुरिरहेको थिएँ यिनीहरू चाहिँ गेट नम्बर 1मा कुरिरहेको रहेछ होइन अनि गेट नम्बर 3मा चाहिँ मैले के थाहा पाएँ भन्दाखेरि यतापट्टि मेन गेट पनि छ अरे क्या गेट नम्बर 2 भन्ने अनि यता गेट नम्बर 2 आएपछि त अर्को गेट पनि रहेछ अरे क्या त्यसपछि यहाँ पनि रहेनछ पछि गेट नम्बर 1मा रहेछ क्या अनि गेट नम्बर 1मा भेट्यौँ राति ढिलो भइहाल्यो क्या अब चाहिँ राति भइसक्यो 7 बजीको होइन अब एकछिन यहाँनिर अब यस्तो रमाइलो गर्छौँ यिनीहरू अब के गर्ने यिनीहरू थाहा छैन तिम्रो हालको हेर्छु म यस तिम्रो हालको ठिक छ अनि कसलाई जस्तो तिमीलाई मेरो भ्लगमा आउँदा सो गाइज त्यही हो अब भित्र गएर बोलौँ है त सो म चाहिँ यहाँ आइपुगिसकेँ है गाइज म पनि तामाङ हो आजको लागि खबर ठिक छ के छ भने काल खबर पारा हो दामी
र उहाँकै आशीर्वाद लिँदै खोइ त त्यो कसम बेसीतिर मन उर्ल्यो नि अम्मै बेसीतिर मन उर्ल्यो ओ मेरो पैसा तिमीतिर जान लाग्यो नि अम्मै तिमीतिर जान लाग्यो काले ओराली देऊ सो गाइज होइन म चाहिँ फाइनली घर आइपुगिसकेँ फाइनल्ली होइन त्यसपछि म लामो सास फेर्न चाहन्छु सो गाइज होइन म चाहिँ फाइनली आइसकेँ आजको दिन टाउको दुख्नेवाला थियो होइन मान्छेहरू होइन कति हो कतिको होइन 3टा गेट रहेछ होइन गेट नम्बर 3 जान्छ अनि त्यसपछि म घर जान्छु मात्र सोचिरहेको थिएँ होइन फोन पनि गर्नु परेन क्या त्यति बेला चाहिँ सिधै त्यहाँनिर गएँ अनि त्यसपछि ओइ प्रमोल होइन अनि त्यसपछि त ल भेटतिर ज्योतिहरू होइन त्यो केटाहरू पुरा रक्सी खाएर आज फेरि त्यस भन्छु भन्दा त्यस्तो क्राउडमा जाने हो भने कोही केटा साथी चाहिँ लिएर जानु होइन धेरै प्रब्लम हुन्छ नत्र होइन मैले लाइफमा फर्स्ट टाइम म त्यस्तो क्राउडमा गएको होइन त्यस्तो कन्सर्ट त्यस्तो इभेन्टमा म फर्स्ट टाइम गएको होइन अनि त्यसपछि कस्तो हुँदो रहेछ क्या टाइपको मान्छे देखियो होइन त्यही हो गाइज आजको भ्लग यति नै थियो होइन पुरै अनएक्सपेक्टेड थियो यस्तो हुन्छ भने मलाई थाहा थिएन त्यही माथि सर्भिस केही चलिरहेको थिएन नो सर्भिस देखाइरहेको थियो होइन अनि कल पनि लागिरहेको थिएन नेटवर्क केही दिएको थिएन होइन जोस् कल नगरिकन भेट्टाएँ मैले होइन फाइनली 2-3 आवर्स पछि रमाइलो भयो अब हुन्छ नि कस्तो अब नेवार भएर तामाङको त्यसमा इभेन्टमा जाँदाखेरि कस्तो अर्कै फिल हुने रहेछ क्या हुन्छ नि अब तामाङ गीत मात्र बजाउँछ अनि पुरा अब कसरी नाच्ने अब हामी त झिल्के तामाङ हो गर्छ अब म त नेवार पऱ्यो अनि किन नाच्नु म होइन अनि त्यही उभिएर बसेँ एकछिन अनि हल्का गफ गरेँ तिनीहरूसँग अनि 1 घन्टा जति त्यतिकै भयो अनि त्यसपछि फर्केँ होइन फर्किन फेरि यस्तो टेन्सन भयो त्यही हो गाइज आज मेरो भ्लग यहीँ सिद्धिन्छ अब भोलि चाहिँ म मेलम्ची जान्छु सो भोलिको भ्लग हेर्न नछुटाउनु होला होइन खतरा हुनेछ सी यु गाइज इन माई नेक्स्ट भ्लग पिस